नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि हामी चाहिँ अहिले ट्याक्क लाएर सालको बिहेमा छौँ होइन। बिहेको यो अघिल्लो दिनको रमाइलोमा छौँ र चाहिँ यतापट्टि हाम्रो भूमिका आइया दुला साहेब चाहिँ यतापट्टि छन्। अनि यिनी चाहिँ मेरो ठुलो सालो। अनि के छ दुलाको ठिकै छ भन्नु पर्यो। एक्साइटेड छ सर? एक्साइटेड नर्भस मिलाएर समग्रमा के भन्ने खुसी नै छु। त्यसै गरी यतापट्टि चाहिँ दिदीहरू हुनुहुन्छ, यतापट्टि चाहिँ मेरो साली छन् बिचमा। यो गरिरहेको छु, यस्तो गरिरहेको यो रोटी भाइ त हुनु पऱ्यो नि त। अनि त्यस पछाडि चाहिँ पाएको भनेर चाहिँ उनी त्यस्तो गरिरहेको खासमा चाहिँ यस्तो र चाहिँ हामी ठ्याक्कै अघिल्लो दिनमा चाहिँ बसिरहेको छ नि त। हाम्रो प्रिपेरेसन लगभग सक्यो अलमोस्ट। हामी पुरा रूपमा तयार भइसकेका छ। अब भोलि चाहिँ टन्ट लाएर चाहिँ होइन दुलो बनेर ओहो यतापट्टि साइडमा चाहिँ म त्यस पछाडि हो त मेरो माइली साली चाहिँ यतापट्टि चाहिँ होइन गाडी त उता पछाडि बसिरहेको त्यस्तो छ। भिडियो अन्तिमसम्म हेर्नु होला। भोलिको रमाइलो पनि हामी राख्नेछौँ। अनि के गर्नुपर्छ? लाइक गर्नुपर्छ, हाम्रो एराउन्ड 1 लाख पुग्न लागिरहेछ। अब 1 लाखको सेलिब्रेसन पनि आउँछ होइन, त्यसको लागि। ओके सो किप वाचिङ गाइज। फाइनली गाइज हामी चाहिँ अब बिहाको दिनमा रहेका छौँ र चाहिँ रेडी भएर आउँछ भने हामीहरू चाहिँ घरबाट चाहिँ बाहिर निस्किन्छ। हेलो अब तयारी भएर चाहिँ अब हामी जानेछौँ। मेरो दिदी उतापट्टि चाहिँ मेरो बुढी छोरो तलतिर छ। छोरो यता हेलो भन। ओके किप वाचिङ गाइज। एकछिन पछि नानीले माला लगाइदियो पछि त कसले मैले ठिक्क लगाइदिएको सानो आलु गरौँ न भने कस्तो पकाउनु माला बहिनी लगाइदियो, त्यसले लगाइदियो। माला लगाए चाहिँ दही खुवाउने, अरू सबैको पालो बान्चीको अब त्यो बहिनीहरू यसो त्यहीँ बस्नु। बहिनी हामी चाहिँ अब जाँदैछौँ दुलै लिनको लागि है त। ओके त्यो चाहिँ युट्युबको भ्लगमा आउँछ होइन। फोटो खिच्छ फोटो खिच्दै फोटो सेसन चलिरहेको यस्तै गर्ने हो। लगनको भोटे अब हाम्रो चाहिँ खाना खाइसक्यो। मोबाइल
चप्पलको लागि चाहिँ बार्गेनिङ भइरहेको छ, जुत्ताको लागि बार्गेनिङ भइरहेको छ र चाहिँ पछाडिपट्टि 55,000मा चाहिँ कुराकानी गरिरहनु भएको छ। युट्युबमा जान्छ। दाइ अब यतिकैमा रोकिदिउँ है, यो रोकिदिउँ है। अब अब यो भरेको छ त्यो कपडाले छोपेर छ त्यो ऊ जिरो त्यो आगोले त्यो कपडाले हेर्न सक्नु है त्यो होसियार गर्नु यो पछि के गर्ने हो ओ करके इशारे ओ लड़की ओ लड़की ओ लड़की आप मारे ओ लड़की
जहाँ जहाँ जाए तेरे पीछे पीछे आए हमको है दीवाने तेरे तेरा होना चाहे की आवाज में Thank you.